न जनमस्तेम भंगादि लीले भूत भूतप्रात रक्षै कदिक्षे श्रुति सिरसि विदिपते ब्रहمنی श्रीनिवासे भवतु मम परस्मिन् सेमुसी भक्तिरूपा यदि यदिपतिपदा वृंगं कौसिकाधी सचंद्रं षडरिपु मदसक्तं बादी सिंहार्य भक्तं कमल नयनैक शिष्य सकल बुधभरिष्ठ योिराजम भजाम अखिलय प्रत्यनिक जगदै कथा तर समस्त वस्तु विलक्षण भक्त भक्तवान्सा कलबतहरू भगवान श्री हरि को दिव्य यो मुङ्सिर महिनाको महात्म्य जो हामी यहाँहरूको सामनामा प्रस्तुत गर्दैछौँ समस्त भक्तजनहरूलाई यहाँहरूले अवश्य सुन्नुहुनेछ विभिन्न प्रकारका द्वारा युट्युबको माध्यमद्वारा यहाँहरू सुनिरहनु भएको छ कथाहरू यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै भन्दै आउनुहोस् हामी तेह्रौँ अध्यायको प्रसङ्ग अगाडि बढाइरहेका छौँ अखण्ड एकादशीको महात्म्य उद्यापन विधि सुनाइसके पछाडि भन्दै हुनुहुन्छ सौनकादि गरेका मुनिलाई सुतजीले यता भगवान् ब्रह्माजीलाई सुनाउँदै हुनुहुन्छ श्रेणुपुत्र प्रवक्ष्यामी जागर लक्षण अब व्रत गरे पछाडि जागरण गर्ने विधि होइन एकादशीका दिन जागरण गर्ने विधि अथवा कुनै पनि व्रत लिएर त्यो व्रतको दिन जागराम बस्ने जुन नियम छन् म सुनाउँछु गीतम वाद्यम च नृत्यम च पुराण पठनम तथा धूपम दीपम च नैवेद्यम पुष्प गन्धानुलेपन गीत भगवानको सुन्दर सुन्दर गीत गाउने वाद्य बजाउने नृत्य गर्ने पुराण पठन पाठन गर्ने धूप दीप नैवेद्य समर्पण गर्ने फलार्पण गर्ने अतन्द्रित भएर अल्छी नगरिकन सत्यान्वितम विनिद्रम छ मुदा मध्यजनान्वित होइन समस्त वस्तुहरू सत्यले युक्त भएर भित्र जो हुन्छ त्यही बाहिर पनि गर्नुपर्छ मनस्य एकम वचस्वकम कर्माण एकम मनले मन पनि वचनले पनि कर्मले जो एउटै काम गरेको त्यो महात्मा हो मनस्यान्यत वचस्यान्यत मन कर्म अन्यत दुरात्मा मनले कर्म कर्मले एकथोक वचनले अर्को त गर्यो भने त्यो दुरात्मा हो त्यस कारणले मनले कर्मले वचनले एउटै काम भित्रदेखि नै हृदयदेखि दे, नै गर्नुपर्दछ उत्साहपूर्वक गर्नुपर्दछ रात्रिमा जागरण गर्ने किनभने रात्रि जागरण गरियो भने षड्विशद गुण संयुक्त म एकादश्यम तु जागरण होइन छब्बिसौँ गुणहरूले सम्पन्न भएको व्यक्ति बन्द छ अरे जसले एकादशीका दिन जागरण गर्दछ भक्तिपूर्वक यकरू त्यो नरोभक्त नपुनर्जा त्यो भूमि पृथ्वीमा जन्म हुँदैन यसको एकादशीका दिन जागरण बसो भने जागरण बसो भने किनभने दस दस्ट, दशा कलिभुजङ्गेन स्वपन ते ए दिने मम एकादशीका दिन यदि व्रत गरेका दिन कोही सुत्त छ भने त्यो जस्तो प्रकारले कलिरूपी भुजङ्गले चोकेको व्यक्ति मान्नुपर्छ त्यसलाई कलिपी स्वर्पले डस्दैछ भन्ने बुझ्नु पर्यो जो व्रत गरेर पनि दिवा स्वाप गर्दा दिउँसो सुत्त छ मायाले बिमयी भएको छँदै यस्ता प्रकारको व्यक्ति हुनेछ त्यस प्राप्य प्राप्य प्राप्याप्यकादशी प्राप्या तेस एसाम कलौ जागरण बिना कलियुगमा जन्म लिएका व्यक्तिले एकादशीको व्रत गरेर यदि जागराम नबसिकन एकादशी व्यतीत गर्यो भने त्यसको जन्म निरर्थक भयो जन्म त्यसै गयो हजार अश्वमेत गरेको फल हजार बाजपेय गरेको फल यस्तो फलभन्दा ज्यादा एकादशीका दिन व्रत गरेर जागरण गर्दा पनि प्राप्त हुन्छ समस्त आफ्ना कुललाई उद्धृत गरेर कुललाई उद्धार गरेर भगवानको दिव्य लोकमा पनि बा, बास बस्न पाउँछ पितृ पक्षी मातृपक्षी भारिया पक्षका जो कुल छन् आमाको सात कुल पिता पक्ष कुल र पत्नी सात कुल यस्ता एक्काइस कुल उद्धार गर्दछ जसले एकादशीको पोषण गरेर जागराम बस्दछ भने उपोषण दिने बिघ्ने प्रारब्धे जागरे सति बिहा स्थानम तत्राहम सापम दत्वर जाम्यम यदि एकादशीका दिन जागराम बसेन दिउँसो सुतो राति पनि जागराम बस्न सकेन भने त्यस्ता प्रकारले त्यो व्यक्तिका घरमा म बस्नै सक्दिनँ मान्दिनँ मलाई बस्न मन छैन भनिकन स्वयं भन्नुहुन्छ यावतेनै कुरो त्यही जागराममा बसनि मेरा सानो सन्निधिमा जसले रात्रिमा जागरण गरेर मेरो सदा सर्वदा उपासना मेरो नै चिन्तन गर्दछ भने त्यस्ता प्रकारका व्यक्तिको जन्म संसारमा सबभन्दा ठुलो लाभ हो जन्मको लाभ भनेर बताउनुहुन्छ विविध प्रकारका फल प्रदान गर्ने होइन निरामिष वस्तु गर्ने दिवदान गर्ने जागरण गरेका दिन विभिन्न प्रकारका फल प्रदान गर्ने यो आद्या फलानी विविधा पाकेका सुन्दर सुन्दर फलहरू त्यस ऋतुअनुसारका फल प्रदान गर्ने कर्पूर ताम्बुल प्रदान गर्ने जागरणमा बसेका सबै व्यक्तिलाई जागरे मेस कुरिया युष्म मण्डपम त्यो पुष्पक विमानमा चढेर मेरो लोकमा प्राप्त गर्दछ जो एकादशीका दिन स्ना इत्यादि गरेर भने जागरण बस्दछ जागरे मेतु यो धूपम सकर्पुरम सुगुगुलम कर्पुर इत्यादिले धुप दिप मने गर्दछ स्नान गराउँछ दधीक्षिर आदिद्वारा दुध दही घिउ महचिनीद्वारा जसले मलाई स्नान गराउँछ भोलिपल्ट दिव्य अङ्गराग प्रदान गर्दछ त्यस्ता प्रकारका व्यक्तिले अनेक असङ्ख्य समय पर्यन्त यदि काम्य हिसाबले गर्छ भने स्वर्ग आदि आधिकारिक लोक प्राप्त हुन्छ काम्य कर्मको विधिले गर्छ भने स्वर्ग प्राप्त हुन्छ भने निष्काम फल उपासना गर्नेवाला व्यक्ति गएर मेरो लोकको अधिकारी बन्दछ यसर्थ जागरण गर्ने जागरे मे चतुर्भक्त र कर्पूर्ण दीपकम कर्पूर्ण दीप, दीप गर निराजन गर्ने जागरण बसेका दिन यस्तो प्रकारको मेरा चरित्रहरू बाल चरित्र अनि जागरै पठाँदैछ मेरा बालचरित्रहरू कृष्णवतारका चरित्रहरू रामतहरूका चरित्रहरू जागराम बसेका दिन पठन पाठन गर्छ कथा पढ्दछ भने करोडौँ युग पर्यन्त श्वेत दीप नाम गरेका ठाउँमा गएर बस्न पाउँछ त्यस कारणले शुक्ल पक्षको एकादशी कृष्णपक्ष एकादशीकै दिन जागराम बस्ने अनि गीता पढ्ने सहस्रनाम विष्णु सरनाम गोपाल सरनाम पाठ गर्ने वेदोक त वेदका मन्त्रहरू पर्ने पुरा पढ्ने होइन धेनुदान तुया कुगर हेमा पुत्रको जागर, पुत्र जागर बसेर दान गर्ने गर्न सके राम्रो होइन अब सकिँदैन दान गर्ने भने पनि जे जस्ता वस्तु सकिन्छन् भगवान्लाई समर्पण गर्ने भगवानमा शरणागत हुने सन्निधिमा जाने भगवान् प्रभु मैले दान पुण्य कर्म त केही गर्न सकिनँ केवल हजुरका सामनेमा म आफ्नो आत्मसमर्पण गर्दैछु भनेर भगवान्लाई समर्पण गर्ने होइन त्यस पछाडि गएर एकादशीको व्रत उद्यापन गरेर जागरण बसेर भोलिपल्ट सबैलाई आएकाले सम्मान गर्ने होइन जागरण गर्ने जसरी जा सम्मानिता ककुत् थिएन ना, ककुत्थ नाम गरेका राजाले सूर्यवंशी राजाले एकादशी व्रत गरेर जागरण गरेर जसरी जा सबैको सम्मान गर्नुभएको थियो त्यस्तै ते प्रकारले गर्न सकेको राम्रो हुन त राजाले गरे जस्तो हामी कहाँ गर्न सक्छौँ र तैपनि जे जे गर्न सकिन्छ गर्ने एकै जो गायकका अभिप्राय बाधकका नर्तका छ कोही जो गायक गायक ब्राह्मणहरू हुनुहुन्छ स्तुति पाठ गर्ने गायक भन्नाले भगवान्का सुन्दर दिव्य स्तुतिहरू पाठ गर्ने दिव्य प्रबन्धहरू पाठ गर्ने यस्ता प्रकारका ब्राह्मणलाई होइन नर्तक नाच्नेलाई नर्तकी सहित भएका नर्तकीहरूलाई पनि यदि सम्मान गर्न सकियो भने अवश्य मेवा जस्तो राजाले गर्नुभएको ककुत्थ नाम गरेका राजाले त्यस्तै प्रकारले उसले पनि नकल हो पावनम ध्यान नकल हो जान्नवी जलम नकलो पावन जाप्यम मुक्तै कम जागरम कलियुगमा सबै कुरो हुन सक्दैन ध्यान पनि भएन जान पनि जल गरेर स्नान गर्न पनि बार बार मिल्दैन एकचोटि दुईचोटि मात्रै कता कता हो र यदि माने जप गर्न पनि सकेन भने यदि जागरण गर्छ एकादशीका दिन भने त्यसले सबै कुरो गरो हो द्वादशी गाउनु भएन एकादशी व्रत बस्य विवाह गर्नुपर्दछ होइन त्यस कारणले द्वादशी जागरात सर्वम तारे द्योही पूर्वजान आफ्ना समस्त पूर्वजानलाई पूर्वजहरूलाई भने जागरण गरेर एकादशी जागरण गरेर जागरण बस्नेवाला व्यक्तिले तार्न सक्दछ भनिकन बताउनुहुन्छ पापहरू समाप्त हुन्छन् अज्ञानमा गरेका पापहरू नाश हुन्छन् जानी जानी गरेका पापहरू पनि नाश हुन्छन् जसले हे ब्रह्माजी एकादशीको व्रत गरेर त्यो एकादशीको व्रतको जागरण गर्दछ होइन गीता पाठ ससनाम पाठ आदि गर्दछन् भने त्यस्ता प्रकारका व्यक्तिहरूको निश्चित नै दुर्गति हुने छैन सद्गति प्राप्त हुन्छ प्रेतत्व नै अतस्यासी त्यसको प्रेतत्व गति हुने छैन एकादश्याविहीनसीय परलोक गतिर नै एकादशी नलिनेवाला व्यक्तिको पर परलोकमा गति छैन तस्मा सर्व प्रयत्न कलौ कार्यमित्त दिनम त्यसका प्रयत्नपूर्वक वर्ष सकिन्छ भने एकादशीको व्रत गर्ने जागरण गर्ने द्वादशीका दिन ब्राह्मणलाई बोलाउने भोजन गराउने यथाशक्ति दुई चार पैसा सके अनुसार गोदान दक्षिणा पनि गर्ने र यसरी व्रत सम्पन्न गर्ने यसरी गरेको एकादशीको व्रतले जीवन सफल हुन्छ मन वचन कर्म पवित्र हुन्छन् संसारको भुक्ति भोग भुक पनि प्राप्त हुन्छ र अन्तिममा मोक्ष भगवान्को सन्निधि पनि प्राप्त हुन्छ धर्म अर्थ काम मोक्ष भनेर भनेको धर्म भनेको भगवत शरणागति अर्थ भनेको भगवानको हो शरणागति भएका व्यक्तिले भगवान्को आरती पश्चात प्राप्त गरिने तीर्थ तुलसी गुष्ठी यो नै सबभन्दा ठुलो अर्थ हो काम भनेको सदा सर्वदा भगवान्का चरण र बिन्दको अनुराग प्राप्त होस् भगवान्का चरणमा मन लागोस् चरना र बिन्दमा मन जाइरहोस् बसिरहोस् भन्ने काम अनि मोक्ष भनेको भगवानको शाश्वत नित्यमुक्ताम सह संयोग मोक्ष नित्यमुक्तसँग सह संयोग हुनु नै मोक्ष प्राप्त गर्नु भन्ने खालका प्रसङ्गहरू द्वादशी व्रत गरेर एकादशी व्रत गरेर भनौँ एकादशी द्वादशीलाई एउटै तिथि मान्दछन् धर्मशास्त्रले स्कन्दपुराणले पुराणले भागवतले अरू अरू पनि पुराणले एकादशीलाई नै द्वादशी द्वादशीलाई नै एकादशी मानेको हुनाले द्वादशी विद्या एकादशी व्रत गर्नुपर्ने भएको हुनाले यहाँ विशेष द्वादशीलाई महत्त्व दिनुभएको छ यस्ता प्रकारले दशमी विद्या एकादशी लिनु हुँदैन हामी लगिने भनिसक्यौँ दशमी विद्या एकादशी लिएका लिए ती ब्राह्मण शुद्र भएर जन्मिएर पछाडि फेरि एकादशीको संयोगले राजा क्षत्रिय भए भनेपछि दशमी विद्या एकादशी लिनु भएन द्वादशी बिद्धा एकादशी को व्रत गर्नु पर्दछ एक घड़ी सूर्य उदय छ एकादशी भने पनि द्वादशी का दिन व्रत गर्नु पर्दछ भन्ने प्रसंग वर्णन गर्दै गर्दै कलयुग जागरण गर्नु एकादशी व्रत गर्नु जागरण गर्नु र आफ्ना शक्ति अनुसार को भगवान में समर्पण गर्नु नै सबभन्दा ठूलो पुण्य भोक्ष भुक्ति मुक्ति का साधन भन्ने प्रसंग वर्णन गर्दै गर्दै यो तेह्रौँ अध्यायलाई पनि यहीँ विश्राम गर्नुहुन्छ हरै नम सर्वेन्टु सुखिनारामया सर्वे सर्वे भद्रा पश्यु मास्ति दुःखभाग भे ओम शान्ति शान्ति शान्ति